नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम सङ्कल्पमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, हामीले गत हप्तादेखि रूपान्तरण कार्यक्रमको नाम परिवर्तन गरेर सङ्कल्प कार्यक्रमको ब्यानरमा यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। हाम्रा विषयवस्तुहरू अघिल्लो रूपान्तरण कार्यक्रमले उठाउने जस्तै हुन्, तर नाम मात्रै फरक हो। अब लागौँ आजको कार्यक्रमतर्फ। हामीले हाम्रो संविधानलाई हेर्यौँ भने सामाजिक सुरक्षाको पाटो एउटा सशक्त पक्षको रूपमा, मौलिक हकै रूपमा उल्लेख गरेको देखिन्छ। त्यसै गरी सरकारका कार्यक्रमहरूलाई हेर्यौँ भने पनि झन्डै 40 बढी किसिमका कार्यक्रमहरू सामाजिक सुरक्षा कार्यक्रमको नामबाट सञ्चालित भएको देखिन्छ भने राष्ट्रिय बजेटको 10% बढी बजेट यसै शीर्षकहरूमा खर्च भएको पनि देखिन्छ। यस अर्थमा सामाजिक सुरक्षा एउटा सशक्त पाटो हो नेपालका लागि। त्यसमध्येको बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम पनि एउटा महत्त्वपूर्ण पाटो हो, जुन आजभन्दा झन्डै 3-4 अघि एउटा जिल्लाबाट सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम अहिले झन्डै 50 पुगिएको छ र चालु आर्थिक वर्षमा 60 पुग्ने लक्ष्य राखिएको छ। सुरुवातको हिसाबले त 77 जिल्ला कभर गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। वास्तवमा स्वास्थ्य बिमा के हो, यसको कभरेज कस्तो छ, अनि यसको विस्तार र अबको बाटो के हो, यो बारेमा आज हामी कुराकानी गर्छौँ। यसमा केही जानकारीमूलक कुराकानी हुनेछ भने केही चाहिँ विश्लेषणात्मक कुराकानी पनि हुनेछ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेल हुनुहुन्छ। पोखरेल सर, स्वागत छ कार्यक्रममा। धन्यवाद प्रकाश। सबभन्दा पहिला त मैले अलिकति पृष्ठभूमिमा त केही जानकारी दिएँ, कति ठिक छ कति छुट्या छ यहाँले थप्दै जानुहुन्छ होला। कैलालीबाट सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रम अहिले 49 तपाईँहरू पुगिसक्नु भएको छ है। यो 49 पुग्दाको त्यो 3-4 अनुभव थोरै बताइदिनुहोस् त, त्यहाँबाट सुरु गरौँ। प्रकाशजी, यो हुँदा तपाईँले ब्याकग्राउन्डमा धेरै कुरो भनिसक्नुभयो होइन। यसको जिस्ट कुरो भनेकै त्यही हो, यो चाहिँ एउटा सामाजिक सुरक्षाको एउटा अभिन्न एउटा अङ्ग पनि हो स्वास्थ्य बिमा भनेको। अझ म यसलाई त सामाजिक स्वास्थ्य बिमा भन्न रुचाउँछु, सामाजिक कम्पोनेन्ट पनि यसमा जोडिएको हुनाले, किन सोसियल प्रोटेक्सनको चाहिँ एउटा महत्त्वपूर्ण एउटा चाहिँ अङ्ग पनि हो यो। अब यहाँले भने जस्तै पहिला चाहिँ अब भनौँ न, अब हाम्रो चाहिँ विभिन्न किसिमका हाम्रा कम्युनिटी बेस्ड अब हेल्थ इन्सुरेन्सका प्रोग्रामहरू अहिले पनि कति प्यारलली कति चलिरहेको अवस्था पनि छ। त्यस्ता थिए, छरिएर रहेका फ्रेगमेन्टेड उसमा धेरै कार्यक्रमहरू थिए, अनि यी सबै कार्यक्रमलाई समेटेर एउटा चाहिँ स्वास्थ्यको एउटा मेन स्ट्रिममा एउटा चाहिँ सामाजिक स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ त्यस बेला एउटा जनधारणा एउटा चाहिँ अवधारणा बन्यो। र तदनुरूप नेपालको संविधान 2072 आइसकेपछि यहाँले भने जस्तै पहिलो त के छ भने स्वास्थ्य भनेको एउटा मौलिक अधिकारको एउटा रूपमा चाहिँ स्थापित भयो, राज्यको निर्देशक सिद्धान्तले नै अब त्यसलाई अङ्गीकार गरेको अवस्था थियो भने। दोस्रो भनेको संविधानले के पनि भन्यो भने अब सबै नेपालीहरूको आधारभूत स्वास्थ्यमा उपचार चाहिँ आधारभूत सबै भनौँ त्यो चाहिँ सबै राज्यलाई निशुल्क नै उपलब्ध गराउने, अनि त्योभन्दा माथि रहेका सबै हाम्रा स्वास्थ्यका सेवाहरू चाहिँ बिमा मार्फत उपलब्ध गराउने भन्ने एउटा त्यो निर्देशक सिद्धान्तमै बोलिएको कुरा छ। त्यसपछि चाहिँ अब यो सामाजिक भनौँ न यो स्वास्थ्य बिमाले चाहिँ अलिकति प्रायोरिटी पाएर अगाडि भयो, अगाडि बढ्यो र हाम्रो चाहिँ जब चाहिँ अगाडि बढिरहेछ नि एकदम गतिशील रूपमा विस्तारको हिसाबले। 72 चाहिँ एउटा हाम्रो चाहिँ त्यस बेला तात्कालीन एउटा चाहिँ एउटा हामीले गठन आदेश अन्तर्गत एउटा चाहिँ संरचना एउटा चाहिँ बनाउने हिसाबले एउटा बोर्डको हामीले चाहिँ गठन गऱ्यौँ, स्वास्थ्य बिमा बोर्ड भनियो जसलाई। र हाम्रो चाहिँ विधिवत रूपमा 2072 चैत्र 25 कैलाली जिल्लाबाट पाइलटिङ भएर कार्यक्रम चाहिँ अगाडि सर्यो। अब एउटा हामीलाई दिगो संरचना चाहिएको थियो, एउटा कानुनले पनि त्यसलाई ब्याक गर्नु पर्थ्यो। त्यो भएको हुनाले अब 74 अब हाम्रो कार्तिक 1 आइसकेपछि हाम्रो ऐन नै पारित गर्यो हाम्रो संसदले, र अन्त स्वास्थ्य बिमा बोर्डको चाहिँ एउटा विधिवत रूपमा एउटा गठन भयो। र यो स्वास्थ्य बिमालाई चाहिँ त्यो ऐनले चाहिँ एउटा चाहिँ कानुनी एउटा चाहिँ ठुलो एउटा पूर्वाधार चाहिँ खडा गरिदियो, र पछि हजुर त्यो त्यहाँबाट अघि भन्दा विस्तारलाई चाहिँ तीव्र भयो, विस्तारको लागि चाहिँ एउटा ठुलो एउटा कानुनी आधार बन्यो। यो सब अप्स एन्ड डाउनहरू सुरुदेखि नै छन्। अब हामीले के अरे कैलालीबाट सुरु गरेको कार्यक्रम, पछि अब एकैपटक हामीले फेरि बागलुङ र इलाममा सुरु गऱ्यौँ, आजका दिनमा आइपुग्दा तपाईँले भनेको थियो 49 हामी पुग्यौँ। र यस यो चाहिँ अलिकति भनौँ न अहिले पनि हामीले धेरै कुछ कामहरू चाहिँ गर्नु बाँकी छ। सामान्य मान्छेले बुझ्ने अर्थमा यो स्वास्थ्य बिमा भनेको के हो, यहाँबाट यो कुरा अलिकति भनिदिनुहोस् हजुर। यसलाई चाहिँ एकदम बुझ्ने अर्थमा भन्दाखेरि यो चाहिँ कस्तो भने योगदान र आपसी सहयोगमा आधारित एउटा चाहिँ सामाजिक बिमाको एउटा पारिवारिक कार्यक्रम हो।
यो चाहिँ नितान्त एउटा चाहिँ परिवारमा एउटा आधारित हुन्छ, कुनै एउटा व्यक्तिलाई मात्रै यो कार्यक्रमले टार्गेट नगरेर अब यो पुरा फ्यामिलीलाई नि अथवा परिवारलाई लिएर टार्गेट छ। र आधारभूत रूपमा भन्नुपर्दा यसमा तिनवटा हाम्रा उद्देश्यहरू चाहिँ अन्तर्निहित हुन्छन्। अब एउटा भनेको सबै नागरिकहरूको चाहिँ स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने एउटा उद्देश्य हुन्छ भने, दोस्रो भनेको एउटा स्वास्थ्यमा हुने एउटा व्यक्तिगत एउटा पारिवारिक जुन खर्च हुन्छ त्यो चाहिँ अहिले अलार्मिङ छ हाम्रो उसमा चाहिँ लगभग तपाईँको 58% 57% हाराहारीमा छ। त्यसलाई चाहिँ एउटा चाहिँ उल्लेख्य रूपमा घटाई सबै नेपालीहरूलाई एउटा आर्थिक सुरक्षा प्रदान गर्ने। दोस्रो 57% भन्नाले 57 भनेको चाहिँ जस्तो कुल स्वास्थ्य क्षेत्रमा खर्च हुने जति पनि खर्च छ एउटा परिवारको, त्यसमा चाहिँ अब कस्तो हुन्छ परिवारको लागि राज्यले एउटा गर्ने भनौँ न, नेपालीहरूको लागि गर्ने जुन खर्च छ त्यसमा चाहिँ एउटा हरेक परिवारले चाहिँ त्यो कुल खर्चमध्ये 57.7% चाहिँ आफ्नै खल्तीबाट चाहिँ गर्नुपर्ने स्थिति छ व्यक्तिगत जसलाई उप भन्छ। त्यो भनेको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत खल्तीबाट चाहिँ निकाल्नुपर्ने पैसा भनौँ न, त्यसलाई चाहिँ अब त्यो चाहिँ अलार्मिङ नै अब हाई छ भनौँ न। एउटा चाहिँ हेल्थ फाइनेन्सिङको एउटा पर्सनल बर्डन छ, पर्सनल बर्डन यो बर्डनलाई चाहिँ घटाउने, बर्डन त्यसलाई घटाउने दोस्रो उद्देश्य हो। तेस्रो भनेको चाहिँ अब हाम्रो चाहिँ सबै स्वास्थ्य संस्थाहरूबाट अब चाहिँ प्राप्त हुने जति पनि सेवाहरू छन् त्यो सेवाको चाहिँ गुणस्तरमा चाहिँ सुधार ल्याउने अथवा गुणस्तरयुक्त एउटा सेवा प्रवाह गर्ने एउटा त वातावरण बनाउने, यी प्रमुख उद्देश्यहरूलाई आत्मसात गर्दै यो कार्यक्रम चाहिँ अगाडि बढेको। कसरी सहभागी हुन सक्छन् व्यक्तिहरू यसमा? एकदम तपाईँको सिम्पल छ प्रक्रिया। पहिला त हामी के छ भने अब कुनै पनि भनौँ न अहिले चाहिँ हामीले जिल्लालाई केन्द्र भागमा राखेर हामीले यो कार्यक्रम अगाडि सारेका छौँ। हालाकि अब जिल्ला पनि अहिले चाहिँ स्थानीय तहकै एउटा अभिन्न अङ्ग भइसकेको अवस्था छ, तर पनि के छन् त्यो गर्दाखेरि अब सबै सदरमुकामहरूदेखि हेरी सबै जिल्लामा हुने प्रशासनिक हिसाबले पनि सजिलो हुने भएको हुनाले पहिला जिल्लालाई केन्द्रित गरेर हामीले चाहिँ वार्षिक कार्ययोजना बनाउँछौँ। अनि त्यो जिल्लामा अब हामीले केही आधारभूत पहिला चाहिँ कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। जस्तो उदाहरणको लागि पहिला स्वास्थ्य कर्मीहरूसँग हामी एउटा चाहिँ इन्ट्रेक्सन हामी सञ्चालन गर्छौँ। अनि त्यसपछि दोस्रो चरणमा आएर स्थानीय तहका प्रमुख उपप्रमुख इभन वडा अध्यक्षसम्मलाई हामीले राखेर सबै यो कार्यक्रमको बारेमा बताउने, यसका पृष्ठभूमि यो किन ल्यायो, यसका सिद्धान्त, यसका चाहिँ अब सञ्चालन प्रक्रियाको बारेमा हामी सबै उहाँहरूलाई जानकारी गराउँछौँ र उहाँहरूलाई अवेर गराउँछौँ। अनि तेस्रो चरणमा भनेको चाहिँ हाम्रो चाहिँ गाउँ गाउँमा अब टोल टोलमा घर घरमा पुग्ने ती हाम्रा चाहिँ दर्ता सहयोगी जसलाई हामीले इन्सुरेन्स एजेन्ट पनि भन्छौँ, तिनीहरूको चाहिँ छनौटको प्रक्रिया सुरु हुन्छ। त्यो छनौटको प्रक्रियामा चाहिँ सम्बन्धित एउटा चाहिँ स्थानीय तहको एउटा वडाको चाहिँ वडा अध्यक्षकै संयोजकता एउटा कमिटी गठन हुन्छ। त्यो कमिटीले चाहिँ उहाँहरूको चाहिँ छनौट गरेर हामीलाई चाहिँ पठाउँछ, हामी त्यसलाई चाहिँ जस्ता तस्तै हामी इन्डोर्स गर्छौँ। यो किसिमले उहाँहरूकै पूर्णतया कन्ट्रोल र स्वामित्व त्यसमा हुन्छ। अनि त्यो भइसकेपछि उहाँहरूलाई हामी पहिला आधारभूत एउटा 3 दिने एउटा तालिम दिन्छौँ। तालिम दिइसकेपछि अनि त्यसपछि यो कार्यक्रमको शुभारम्भ हुन्छ। हामी चाहिँ औपचारिक तवरले यसको शुभारम्भ गर्छौँ। शुभारम्भ गर्दाखेरिको अवस्थामा कस्तो हुन्छ त भन्दाखेरि एकै दिन एकैपटक त्यो जिल्लाभरिका सम्पूर्ण स्थानीय तहमा यो कार्यक्रम शुभारम्भ हुन्छ। अनि भइसकेपछि अब हाम्रा जुन दर्ता सहयोगीहरू हुन्छ जसलाई हामी इन्सुरेन्स एजेन्ट भन्छौँ, तपाईँको स्टाफ नै हो उहाँहरू चाहिँ? स्टाफ होइन, उहाँहरू चाहिँ कमिसन बेसिसमा काम गर्ने हामीले दर्ता सहयोगी भन्छौँ, अरूलाई चाहिँ अब अभिकर्ता भन्छ, बिमा अभिकर्ता भन्छ। खासमा उहाँहरूको भूमिका भनेको बिमा अभिकर्ताकै हो। उहाँले चाहिँ बिमित गराएको आधारमा उहाँले कमिसन पाउने हो हामीसँग। हामी तलबी कर्मचारी होइन, त्यो त कमिसनको रेट भनेको 10-15% हुन्छ। अब पपुलेसन कति कभरेज हुन्छ त्यसमा हेरेर, र के हुन्छ त भन्दाखेरि उहाँ घरमा जानुहुन्छ, एउटा सामान्य एउटा दर्ता फारम उहाँहरूले आफैले भराउनुहुन्छ, त्यसलाई लगभग तपाईँको 5 मिनट जति लाग्छ, खासै समय लाग्दैन। त्यो हुने बित्तिकै त्यो कम्प्लिट हुने बित्तिकै अब अनि उहाँले चाहिँ एउटा इन्सुरेन्स कार्ड चाहिँ त्यो परिवारको लागि सबै सदस्यहरूको लागि इन्सुरेन्स कार्ड चाहिँ उपलब्ध गराउनुहुन्छ। त्यो इन्सुरेन्स कार्ड उपलब्ध गराए त्यसको सर्टेन तपाईँको एक्टिभेसन टाइम हुन्छ, पिरियड हुन्छ। त्यसपछि त्यो परिवारका कुनै पनि सदस्यले आफूलाई आवश्यक परेको बेला उहाँहरूले आफूले चाहेको नजिकको अब सेवा प्रथम सेवा बिन्दु भनिन्छ जसलाई चाहेको त्यो प्रथम सेवा बिन्दुबाट यो सेवा चाहिँ शुभारम्भ हुन्छ। सर्टेन एक्टिभेसन टाइम पछि उहाँहरूले कति पैसा तिर्नुपर्छ त्यस बाबत उहाँहरूले अब सक्नेले 3500 योगदान गर्नुपर्छ एउटा परिवारले। त्यो बापत उहाँहरूले चाहिँ 1 लाख बराबरको बेनिफिट प्याकेज पाउनुहुन्छ। त्यो चाहिँ परेन हरेक वर्ष भनौँ हरेक वर्षको लागि हो। र परिवार सङ्ख्या 5 भन्दा बढी भएमा
प्रति परिवार थप परिवार उहाँले चाहिँ अतिरिक्त 700 योगदान गरेर त्यो बराबर अतिरिक्त 20,000 चाहिँ उहाँहरूले चाहिँ सुविधाको थैलीमा पनि त्यो रकम थपिँदै जान्छ। यसो गरेर हेर्दाखेरि कुलमा यो बेनिफिट प्याकेज चाहिँ तपाईँको चाहिँ 2,00,000 पुग्न सक्छ। त्यो र हाम्रो ज्येष्ठ नागरिकको लागि हामीले छुट्टै व्यवस्था गरेका छौँ, उहाँले योगदान गर्नु पर्दैन। गरिब र विपन्नको लागि उहाँले पनि योगदान गर्नु पर्दैन। त्यस्तै अब केही क्रोनिक त्यो सरकारले तिर्दिन्छ, त्यो चाहिँ उहाँहरूको तर्फबाट सबै सरकारले आफ्नै बियर गर्ने हो। अब त्यस्तै अब एमडिआर टिभी एचआइभी एड्स लेप्रोसी भएको त्यस्ता परिवारहरू त्यस्तोले पनि गर्नु परेन, योगदान गर्नु परेन। महिला स्वास्थ्य स्वयंसेविकाले 50% मात्रै गर्नु पऱ्यो, त्यो भएपछि उहाँहरूको होल फ्यामिली नै कभर हुन्छ यसमा। अब यी लगायतका हाम्रो चाहिँ सुविधाहरू छ। अब त्यो स्वास्थ्य बिमा गरिसकेपछि उहाँहरूको कुन कुन स्वास्थ्य समस्या चाहिँ यो इन्सुरेन्सले कभर गर्छ? हो, यसमा चाहिँ वास्तवमा कभर नहुने कुनै पनि छैन, केही अपवादलाई राखेर। जस्तो उदाहरणलाई अपवाद भनेर चाहिँ हामीले तिन चारवटा कुरालाई भनेका छौँ। एउटा चाहिँ जस्तो एउटा कृत्रिम एउटा गर्भाधान प्रक्रिया, यसलाई चाहिँ हामीले चाहिँ अपवादको रूपमा, किन त धेरै चाहिँ महँगो पनि हुन्छ र त्यसलाई धान्न पनि सक्दैन हाम्रो कार्यक्रमले, त्यो एउटा। त्यस्तै अब एउटा चाहिँ कस्मेटिक सर्जरी भन्छ, जो एउटा चाहिँ विलासिताकै सामान हो, विलासिताकै एउटा वस्तु र त्यो एउटा चाहिँ उपाय हो, त्यसैले त्यसलाई पनि हामी गर्दैनौँ। र महँगो खालका दाँतका उपचारहरू जस्तै इम्प्लान्टेसन लगायतका ती महँगो खालको उपचारहरू पनि यसले कभर गर्दैन, सामान्य खालको दाँत एकदम गर्छ। अनि त्यस्तै 5,000 बढी पर्ने अब हियरिङ एड्सहरू हुन्छ, जो कान श्रवण यन्त्रहरू 5,000 चाहिँ हाम्रो कभर हुन्छ, त्योभन्दा बढीको पर्दैन। चस्माको हकमा पनि हामीले 1,000 चाहिँ हामीले कभर गर्छौँ, त्योभन्दा माथिको चाहिँ चस्मा कभर गर्दैन। त्योभन्दा बाहेक जस्तो तपाईँको चाहिँ आँखाकोहरू सबै कभर गर्छ, आँखाको त एकदमै राम्रो छ हाम्रो प्याकेज। आँखाकोमा त एकदमै सबै आँखाका जति पनि सेवा प्रदायक संस्थाहरू हुन्छ उहाँ त एकदमै ह्याप्पी हुनुहुन्छ। त्यसबाहेक मैले भन्न खोजेको जस्तो त्यसमा जस्तो अब मेडिकल उसमा चाहिँ हामीले भन्दा क्युरेटिभ सर्भिस पनि छ, प्रिभेन्टिभ पनि छ, पेलिएटिभ पनि छ, रिहेबिलिटेटिभ पनि छ, यी सबै खालका सर्भिस, प्रोमोटिभ पनि छ। भन्न खोजेको जस्तो ओपिडी सेवादेखि लिएर भर्नादेखि लिएर औषधिदेखि लिएर ल्याबदेखि लिएर र जाँच पडतालका यी सबै कुराहरू त्यसमा नसमेटिएको पक्ष केही पनि छैन। कतिवटा छ तपाईँहरूको निर्देशिकाले बोलेको होला नि, यतिवटासम्म चाहिँ बिमारलाई समेट्ने भन्ने होला, 50, 60, 100 आइटमहरू। आइटमको कुनै रेस्ट्रिक्सन छैन, यो हाम्रो चाहिँ नकारात्मक सूचीमा रहेका जति पनि सेवाहरू छन् यो बाहेक सबै समेटिन्छन्। तर प्रोभाइडेड ग्याड भन्छ नि हरेक उसमा, हाम्रो सेवाको चाहिँ एउटा सीमा छ। जस्तो हामी बेनिफिट प्याकेजमा अहिले मैले कुरा गरेँ, परिवारको सङ्ख्या हेरेर यो चाहिँ 1,00,000-2,00,000 पुग्छ। त्यो बिचमा चाहिँ वार्षिक रूपमा चाहिँ हामीले पाउने सुविधा भने त्यति हो। त्यो सुविधाले अथवा त्यो सीमाले चाहिँ भ्याउनेसम्मका सम्पूर्ण सुविधाहरू हाम्रो नकारात्मक सूचीमा परेका सुविधा भएको सबै पाइन्छ, नपाइने भने केही पनि छैन। अहिलेसम्म कति व्यक्तिहरू चाहिँ आबद्ध हुनुभएको छ यो कार्यक्रमभित्र? कार्यक्रममा अहिलेसम्म अब हाम्रा चाहिँ 49 जिल्लाको उसमा चाहिँ हामी आँकडा हेर्दाखेरि हामीले 25,00,000 हामीले कभर गरेका छौँ। कुल बिमितको सङ्ख्या चाहिँ अहिले 25,00,000 पुगेको छ, यो 49 जिल्लाको तथ्याङ्क हो। र हाम्रो कार्यक्षेत्र चाहिँ 49 जिल्ला र हाम्रो 485 स्थानीय तहमा चाहिँ हाम्रो विस्तारित भइसकेको अवस्था छ। अनि तपाईँहरूको भावहरूलाई सेवा दिने सन्दर्भमा कस्तो किसिमको सहकार्य स्वास्थ्य संस्थाहरूसँग अनि इन्सुरेन्स कम्पनीहरूसँग कसरी तपाईँहरूको चाहिँ त्यो सहकार्य हुन्छ? अब यस्तो छ, यो अघि नै मैले अघि ब्याकग्राउन्डमा के भने यो चाहिँ एउटा सामाजिक एउटा चाहिँ बिमाको कार्यक्रम हो, एउटा सामाजिक स्वास्थ्य बिमाको कार्यक्रम भएको हुनाले अब अहिले हाम्रो चाहिँ प्राइभेट इन्सुरेन्स कम्पनीसँग चाहिँ खासै हाम्रो कुनै सहकार्य हुन्न, किनभने उहाँले दिने सेवा र हामीले दिने सेवा पृथक छ, एकदम बिल्कुलै त्यो दुइटाको बिचमा फरक र भिन्नताहरू छन्। अब उहाँहरूले चाहिँ अलिकति दिने कार्यक्रम भनेको अलिकति जोखिममा आधारित र उहाँले चाहिँ प्रि एक्जिस्टिङ कन्डिसनदेखि लिएर सबै कुराहरू हेरेर त्यसको आधारमा प्रिमियमहरू चार्ज गर्ने त्यस्ता खालका कार्यक्रमहरू हुन्छन् भने, हामीले भनेको चाहिँ मान्छेको शारीरिक अवस्थाको आधारमा कुनै पनि व्यक्तिलाई हामीले भेदभाव गर्न पाइँदैन। चाहे अब क्यान्सर लागेको मान्छे हामीसँग आओस् अथवा किडनी दुइटै खराब भएर मान्छे आओस् अथवा तपाईँको कुनै एकदम एउटा क्रोनिक खालको टिबी लागेको मान्छे आओस्, उसको शारीरिक अवस्था अथवा यसको आधारमा चाहिँ हामीले कसैलाई भेदभाव गर्न मिल्दैन। हामीले चाहिँ एउटा स्वस्थ मान्छे र उसलाई हामी केही भेदभाव गर्दैनौँ। यसमा चाहिँ कुनै तपाईँको स्वार्थी तत्त्व र कुनै मुनाफाको उद्देश्य र ऊ पनि केही पनि राखिएको हुँदैन। खालि के स्वास्थ्य संस्थासँगको सहकार्य त हुन्छ। अब स्वास्थ्यसँग चाहिँ के हो त भन्दा हाम्रो नङ मासुको चाहिँ सहकार्य के त भन्दा यो त्रिपक्षीय एउटा सम्बन्धको कुरा छ। एकातिर अब के छ, के हामी त एउटा पर्चेजरको भूमिकामा हो, प्रोभाइडर भनेको चाहिँ सेवा प्रदायक संस्थाहरू चाहिँ सबै हाम्रो स्वास्थ्य क्षेत्र हो। यो भनेको स्वास्थ्य क्षेत्रमा आबद्ध भएका सरकारी र निजी सबै संस्थाहरू जति पनि छन्, सेवा प्रवाह गर्ने संस्थाहरू, यी सबै हाम्रो चाहिँ
अब प्रोभाइडरको रूपमा आए, यिनीहरू दोस्रो पक्ष भयो, तेस्रो पक्ष भनेको बिमित आफै हुन्। अब यो तिनवटाको चाहिँ यो जुन एउटा ट्रेङ्गल छ, यो ट्रेङ्गलको सेप चाहिँ जति राम्रो हुन्छ हाम्रो कार्यक्रम त्यति राम्रो हुने हो। यो तिनवटा बिन्दुमध्ये कुनै बिन्दुमा चाहिँ अलिकति समस्या आउने बित्तिकै यो अलिकति इम्ब्यालेन्स जस्तो हुन्छ कार्यक्रममा। अब यो जानकारी पछि अलिकति यसको चाहिँ विश्लेषणतर्फ छलफलतर्फ लागौँ। विश्व स्वास्थ्य सङ्गठनले प्रकाशन गरेको एउटा प्रतिवेदन मैले हेरेको थिएँ, त्यहाँ चाहिँ विश्वमा जिडिपीको 10% जति स्वास्थ्य क्षेत्रमा खर्च हुँदो रहेछ। सन् 2000 देखि 2015 विश्वका विभिन्न आँकडाहरूलाई विश्लेषण गर्दाखेरि आर्थिक वृद्धि दर चाहिँ 2% छ, तर स्वास्थ्यमा गर्ने लगानी जुन छ त्यो व्यक्तिहरूको विश्वको कुरा गर्दाखेरि झन्डै झन्डै अब विश्वको जनसङ्ख्या 7.5 अर्ब जति मान्दाखेरि हामीले 4% चाहिँ 4% चाहिँ स्वास्थ्यमा लगानी बढेको छ भने विश्वमा त्यो ट्रेन स्वास्थ्यमा लगानी गर्ने क्रम बढ्दै गएको छ। सायद हामी कहाँ पनि त्यस्तै होला, मलाई नेपालको एक्ज्याक्ट आँकडा चाहिँ भएन होइन। यो बढ्दो स्वास्थ्य मैले यहाँनिर जोड्न खोजेको, जुन स्वास्थ्यमा लगानी जुन बढ्दो छ नि, त्यो नयाँ नयाँ रोगहरूको थ्रेट बढ्दै गएको कारणले हो कि मान्छेको स्वास्थ्यप्रतिको जागरण र स्वास्थ्यमा लगानी गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो सचेतना बढेको कारणले हो कि त्यो परिस्थितिले ल्याएको अवस्था हो कि सचेतनाले ल्याएको अवस्था हो यो बढ्दै जाने? यो तपाईँले भने दुइटै कुरो त्यहाँ छ प्रकाशजी। एकातिर कस्तो छ त भन्दाखेरि अहिले मान्छे अब धेरै अवेर पनि हुन थालेका छन्, किन आफ्नो स्वास्थ्यप्रति मान्छेहरूको एउटा चाहिँ सचेतना पनि धेरै बढेको छ। हामीले बेला बेलामा अब हाम्रा चाहिँ प्रिभेन्टिभ केयरमा पनि हामी जानुपर्छ भन्ने त्यो किसिमको धारणा पनि विकसित हुन थालेको अवस्था छ। अब हिजोका दिन र आजका दिनमा मेरै परिवार तपाईँकै परिवारको विषय हामीले तुलना गरेर पनि हेर्न सकिन्छ। साँच्चै भने हामी एकैचोटि क्रोनिक अवस्थामा पुगिसकेपछि हाम्रो परिवारका सदस्यहरू स्वास्थ्य संस्थाका सम्पर्कमा अथवा चिकित्सकको सम्पर्कमा गएका हिजो ती दिन थियो भने या तपाईँ हामीले पनि वर्षमा एकपटक चाहिँ अनिवार्य रूपले परीक्षण गर्न चाहिँ सुरु गरेका छौँ। त्यो भनेको एउटा चाहिँ सचेतनामा भएको एउटा जुन परिवर्तन हो त्यसले पनि अब यो कुरालाई चाहिँ यो किसिमको चाहिँ नयाँ एउटा चाहिँ परिस्थिति विकसित भयो भने, दोस्रो कुरो भनेको चाहिँ यहाँले उठाएको महत्त्वपूर्ण कुरो के छ त भन्दाखेरि अहिले हाम्रो रोगको प्रकृति हेर्दा पनि कस्तो देखियो त भन्दाखेरि पहिला चाहिँ तपाईँको स्वर्ण रोगको प्रकृति व्यापक थियो, अनेक किसिमका तपाईँको चाहिँ महामारीहरू यताउति पनि आउने गर्थ्यो भने हिजोआज बर त्यो चाहिँ अलिक कम भएर चाहिँ हाम्रो नसर्ने रोगको प्रकोप चाहिँ एकदम बढ्दो छ। जुन खर्चिलो हुन्छ, जुन खर्चिलो पनि छ, नसर्ने रोग चाहिँ कस्तो त भन्दा अरूलाई त सर्दैन, तर जसलाई अब त्यो रोग चाहिँ लाग्छ त्यो चाहिँ दीर्घकालीन रूपमा एउटा दायित्वको रूपमा चाहिँ सिर्जना हुन्छ र त्यसले धेरै मान्छेको त उठीबासै लागेको अवस्था पनि छ। साँच्चै भन्यो भने अहिले राज्यले चाहिँ अलिकति फोकस गर्नुपर्ने भनेको एनसिडी नसर्ने रोग भन्छ, नन कम्युनिकेबल डिजिज पनि भन्छ, यसको प्रकोप चाहिँ जुन हिसाबले तपाईँको विस्तार हुँदै गइरहेको छ त्यो चाहिँ कुनै पनि परिवारको क्षमताभन्दा धेरै माथि छ। उसको चाहिँ परिवारको एउटा खर्च गर्ने जुन एउटा क्षमता छ त्योभन्दा धेरै माथि परेको हुनाले पनि राज्यले चाहिँ अब बिस्तार अब यो भनौँ स्वास्थ्य क्षेत्रमा लगानी बढाउनुको एउटा प्रमुख एउटा कारक तत्त्व भनेकै यो नसर्ने रोगको प्रवृत्ति जुन हिसाबले चाहिँ बढ्दै गइरहेछ यसलाई सम्बोधन गर्नलाई पनि हो। अब मैले यहाँनिर जोड्न खोजेको जुन स्वास्थ्य बिमाको कार्यक्रम छ, स्वास्थ्य बिमाले त अहिले सीमित त्यो चाहिँ भनौँ न खर्चलाई मात्र यसले धान्छ, अलिकति ठुलो त्यस्तो खालको बढी खर्च हुने क्यान्सर जस्तो रोग नसर्ने रोग जुन अलिक डरलाग्दो रूपमा चाहिँ आएको छ, बढी खर्चिलो पनि छ, एकदम क्रोनिक डिजिजहरू छ, त्यहाँतर्फ त हामी जान सकेका छैनौँ, जान सकिन्छ त्यतातर्फ? अहिले यसो छ, प्लान केही छ अहिले कस्तो छ भनेदेखि अब हाम्रो जुन मैले अघि बेनिफिट प्याकेज जुन कुरा गरेँ, हाम्रो सुविधाको थैली जुन 1,00,000 मैले जुन चर्चा गरेँ, त्यो चर्चा गर्दाखेरि मैले एउटा के पनि भने यसले चाहिँ नसमेटेका कुनै रोग पनि छैनन् भनेर मैले भने। मैले फेरि पनि यहाँ के प्रश्न गर्न चाहन्छु भने त्यो सुविधाको थैलीको एउटा जुन एउटा सीमा छ त्यो सीमाभित्र रहेर अब हामीले अब सेवा लिन नसक्ने कुरा त भएन, तर त्यो पर्याप्त छैन भन्ने कुरा हामीलाई जानकारी छ। त्यसले गर्दाखेरि एउटा के पनि प्रावधान आएको छ भने यो स्वास्थ्य बिमा नियमावली 2075 जुन हाम्रो चाहिँ 75 चैत्र 4 आएको थियो त्यसले पनि एउटा कुरो के बोल्यो त भन्दाखेरि यो जति पनि सुविधाको थैली एउटा चाहिँ हाम्रा चाहिँ बिमितहरूले प्राप्त गर्छन्, बिमितको परिवारलाई प्राप्त हुन्छ, त्यसको अतिरिक्त पनि नेपाल सरकारले सूचीकृत गरेका कडा रोगहरू जुन तपाईँले अहिले कुरा गर्नुभयो एनसिडिजका चाहिँ महत्त्वपूर्ण भनेको अब जस्तो तपाईँले मुटु सम्बन्धी भयो, किडनी सम्बन्धी भयो, क्यान्सर भयो, त्यस्तै अल्जाइमर भयो, पार्किन्सन भयो, अब सिकल सेल एनिमिया भयो, यो प्रकृतिका जुन 8 प्रकारका रोग छन् यसको लागि चाहिँ नेपाल सरकारले फेरि छुट्टै आउटलेटबाट
एक एक लाखको फेरि छुट्टै एउटा चाहिँ व्यवस्था गरेको छ, यो चाहिँ बिमाको अतिरिक्त हो, परिवारले पाउने एउटा एक एक लाख भनेको त त्यो उसलाई दिने इन्सेन्टिभ एउटा सुविधाको कुरा हो, सुविधाको कुरा होइन। अब त्योभन्दा माथिको हकमा चाहिँ साँच्चै भन्नुहुन्छ भने अब राज्यको एउटा सीमित स्रोत र साधनलाई उसले चाहिँ अब भनौँ न अब एलोकेटिभ एउटा इफिसियन्सी पनि चाहिन्छ राज्यको लागि होइन, किनभने उसका त धेरै असीमित आवश्यकताहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो सीमित स्रोतलाई अब उसले चाहिँ लगानी गर्ने क्रममा क्रमशः यो पोर्सन बढ्दै गएको स्थिति हो, तर पनि अब अहिले पनि तपाईँको कुल लगानीमा हेर्दाखेरि हामी चाहिँ वास्तवमा जिडिपीको 5% तलै छौँ स्वास्थ्य क्षेत्रमा। त्यो भनेको चाहिँ एउटा विश्वको एउटा जुन एउटा चाहिँ स्ट्यान्डर्ड छ त्योभन्दा फार बिलो नै भन्नुपर्छ, 10% भन्छ, तर त्योभन्दा चाहिँ हामी धेरै तल छौँ। तर पनि के त भन्दाखेरि अब क्रमशः यसलाई चाहिँ बढाउँदै जानुपर्ने, किनभने हाम्रो विकासात्मक अब उसमा पनि त्यस्तै एक्टिभिटी पनि हामीले धेरै जानुपर्ने परिस्थिति भएको हुनाले पनि सीमित अब स्रोतहरूलाई अब तपाईँको असीमित आवश्यकताको बिचमा अब हामीले विभाजन गर्दाखेरि अब एलोकेटिभ इफिसियन्सी त आफ्नो ठाउँमा होला, त गर्दै जाने क्रममा जति गर्नु पऱ्यो त्यति पुगेको छैन स्वास्थ्य क्षेत्रमा। मैले यहाँनिर भन्न खोजेको सरकारले अर्को आउटलेटबाट जुन सुविधा दिने कुराहरू आफ्नो ठाउँमा छ त्यसलाई चाहिँ एउटा जुन एउटा इन्स्टिट्युसन इस्टाब्लिस भएको छ यो स्वास्थ्य बिमा बोर्ड भनेर, यसलाई अझ सशक्त बनाएर लगाएर भोलि इन्सुरेन्सले नै त्यो चाहिँ ठुला चाहिँ बढी खर्चालु र त्यो क्रोनिक डिजिजहरूलाई जुन 8 किसिमका रोगको कुरा यहाँले भन्नुभयो त्यसलाई पनि बिमा मार्फत नै समेट्ने गरी लैजाँदाखेरि एउटा चाहिँ हेल्थ फाइनेन्सिङको एउटा सस्टेनेबल इफेक्टिभ र एफिसियन्ट टुल्सको रूपमा लान सकिन्छ कि सकिन्न? एकदम राम्रो कुरा हो प्रकाश जी, साँच्चै भन्नुहुन्छ नि स्वास्थ्य बिमाको जुन योजना हामीले अघि सारेका छौँ यो साथै भन्नु स्वास्थ्य क्षेत्रलाई एउटा ठुलो राहत दिने, यो चाहिँ हेल्थ फाइनेन्सिङको एउटा स्ट्राटेजी हो। हेर्दाखेरि हामी बिमा भन्छौँ एउटा सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण पाठ त छँदै नै छ, त्यो मात्रै नभएर एउटा स्वास्थ्य क्षेत्रमा हुने एउटा वित्तीय एउटा चाहिँ हाम्रो चाहिँ जुन लगानी अथवा वित्तीय एउटा चाहिँ तपाईँको चाहिँ एउटा आधार जुन हो त्यो चाहिँ खडा गर्नको लागि अथवा अर्को शब्द अर्को भाषा भने नि एउटा भनौँ हेल्थ फाइनेन्सिङ स्ट्राटेजी बनाउनको लागि पनि यो कार्यक्रम ल्याएको, यो महत्त्वपूर्ण स्ट्राटेजी नै हो। यहाँले भने जस्तै वास्तवमा अघि मैले त्यो नियमावलीको जुन एउटा चाहिँ वाक्यांशलाई मैले यहाँ उद्धृत गरेँ त्यसको प्रावधानको बारेमा, त्यसले पनि त्यो पनि एउटा इन्डिकेटिभ हो। त्यसले के भन्छ त भन्दाखेरि अब भविष्यमा यस्ता एनसिडी जुन नसर्ने र एकदमै खर्चालु प्रकृतिका जति पनि रोगहरू छन् ती सबै पनि स्वास्थ्य बिमा अन्तर्गत त्यो समेटिनुपर्छ भन्ने त्यसको एउटा इन्डिकेसन हो। तर अब अहिलेको स्थिति के हो त भन्दाखेरि हामीले के गर्छौँ भने जम्मा 3500 एउटा घरबाट उठाएर अब 35 घरबाट 3500 उठाएर एउटा घरलाई हामीले फुल प्याकेज दिने हो अहिलेको हाम्रो मोडालिटी भनेको त्यो हो। किन त भन्दाखेरि यो तपाईँको एउटा रिसोर्सेस पुलिङ पनि रिस्क पुलिङ पनि दुइटै अब कम्पोनेन्ट चाहिँ अब हामीले मिलाउनु पर्ने हुन्छ, यसको बिचमा चाहिँ तपाईँको एउटा ब्यालेन्स पनि हामीले चाहिँ उ गर्नुपर्ने हुन्छ। अब एउटा 3500 मात्रै अब योगदान गराएर अब त्यो भोलि चाहिँ तपाईँको यस्ता क्रोनिक डिजिजलाई पनि अहिले चाहिँ स्वास्थ्य बिमाले समेटोस् भन्ने यदि चाहना अहिले हामीले राख्ने हो भने त यो स्वास्थ्य बिमा कतिसम्म टिक्छ भन्ने कुरा आउँछ, यसको सस्टेनेबिलिटीको पनि कुरा आयो। अब चाहिँ स्थायित्व नै जब हुँदैन कुनै कार्यक्रममा भने त्यो कार्यक्रम ल्याउनु कुनै उचित त्यो भएन। त्यसैले मेरो चाहना के हो त भन्दाखेरि केही वर्षसम्म नेपाल सरकारले जबसम्म स्वास्थ्य बिमा पूर्णतया आफ्नो चाहिँ खुट्टामा उभिँदैन, जबसम्म यो बोर्ड चाहिँ आफ्नो खुट्टामा उभिँदैन तबसम्म यसलाई चाहिँ टेवा नदिकन हुँदैन, नेपाल सरकारले यसलाई गर्नै पर्छ। त्यस बेलासम्म चाहिँ कस्तो खालको टेवा जस्तो टेवा भन्नाले जस्तो हाम्रो चाहिँ नसर्ने प्रकृतिका खर्चिला प्रकृतिका जति पनि रोग छन् एकातिर के छ त भन्दाखेरि मान्छेले आफ्नो आफूसँग त्यो क्षमता पनि हुँदैन, कुनै परिवारमा त क्षमता हुँदैन त्यो रोगलाई चाहिँ ब्याक गर्ने अथवा त्यसको लागि खर्च गर्ने भने, अर्कोतिर अब यसलाई सबै स्वास्थ्य बिमा माध्यम बिमाको माध्यमद्वारा त्यसलाई चाहिँ सबै चाहिँ गर्नुपर्छ भन्ने यदि सोच राख्ने भने अब 3500 हामीले चाहिँ एउटा परिवारसँग उठाएर अघि नै मैले भने 3500 परिवारबाट 3500 उठायो भने एउटा परिवारलाई हामीले फुल प्याकेज दिन मिल्छ भने जम्मा 3500 उठाएर अब एउटै परिवारको लागि हामीले 10-20 लाख खर्च गर्ने क्षमता हामीले राख्छौँ त भन्ने किसिमको कुरा आउँछ। त्यसैले हाम्रो सस्टेनेबिलिटीमा अलिकति समस्या हुने भएको हुनाले केही अवधि केही वर्ष जबसम्म हामी आफ्नो खुट्टामा उभिँदैनौँ तबसम्म चाहिँ त्यस्ता प्रकृतिका रोगहरूको लागि चाहिँ नेपाल सरकारले आफैले सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। भनेको यो बोर्डलाई चाहिँ बोर्डलाई सपोर्ट गर्नु पर्यो, बोर्डलाई भन्नाले होइन अहिले चाहिँ बोर्डलाई भन्दा पनि त्यस्तो प्रकृतिका रोगहरू जति छन् त्यसलाई चाहिँ एउटा छुट्टै एउटा चाहिँ सुविधा अन्तर्गत राखेर जब स्वास्थ्य बिमा अब आफ्नो खुट्टामा उभिने हुनसक्छ त्यसपछि मात्रै स्वास्थ्य बिमाको कभरेजमा त्यसलाई राख्नुपर्छ भन्ने लाग्छ।
र पछि स्वास्थ्य बिमालाई आफ्नो खुट्टामा उभिनी बनाउँदै लैजान पनि त सकिन्छ नि। राज्यले किन डबल बर्डन लिने, एउटा स्पेसलाइज एउटा एजेन्सी इस्टाब्लिस गरेछ भने यसैलाई जिम्मा दिएर राज्यको त्यो उता अर्को आउटलेटबाट लिने पैसा तपाईँलाई हालिदियो, त्यसमा कति चाहिन्छ भने आखिर रिसोर्सेसको कुरा होला, ह्युमन रिसोर्सको कुरा होला, त्यहाँ फाइनेन्सियल रिसोर्सेसको कुरा होला, तपाईँहरूलाई चाहिँ लिगल इन्स्ट्रुमेन्टको कुराहरू होला होइन, आखिर तपाईँहरूलाई त्यही चाहिन्थ्यो भने त्यो भयो भने हाम्रो इन्स्टिट्युसनले त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्छ कि सक्दैन। अनि यसरी गर्न सकिन्छ, तपाईँले भनेको एकदम यो पनि महत्त्वपूर्ण एउटा प्रसङ्ग निकाल्नुभयो, के चाहिँ गर्न सकिन्छ त भन्दाखेरि यदि हामीसँग मोटामोटी यस्तो खालका यस्तो प्रकृतिका रोग बोक्ने परिवार अथवा व्यक्ति कति छन् भन्ने कुरो एउटा हामीसँग एउटा जानकारी अथवा डेटा बेसी हामीसँग चाहिँ एउटा स्ट्रङ छ भने त्यसको आधारमा प्रति परिवारलाई हुनसक्ने अथवा प्रति व्यक्तिलाई हुनसक्ने मोटामोटी हामीले खर्चको अनुमान गरेर त्यो सम्पूर्ण रकम चाहिँ अब हामीले चाहिँ एउटा कोषमा चाहिँ प्रोभिजन गर्न सकिन्छ। र जब त्यस्तो खालको प्रकृतिका रोगहरू र हामीले आइडेन्टिफाई गर्छौँ र त्यस्तो परिवार एउटा माग हुन्छ, त्यसपछि मात्रै त्यो कोषलाई खर्च गर्ने गरी त्यो कोषको सञ्चालन गरेर एउटा हामीले छुट्टै एउटा सञ्चालन प्रक्रिया बनाएर त्यसलाई स्वास्थ्य बिमा अन्तर्गत नै पनि राख्न नसकिने होइन। तर किसान जस्तो 3500 मात्रै उठाएर त्यो सबैलाई ब्याग गर्नुपर्छ भन्ने एउटा त्यो उसमा जाने भने त सम्भव हुन्न। तर तपाईँले भने जस्तै त्यो परिवारहरू आइडेन्टिफाई गरेर यति मोटामोटी जस्तो अहिले त्यो आँकडा त निकाल्न सकिएन नि त, त्यो आँकडा निकालेर त्यो बराबर एउटा कुनै स्पेसल कोर्समा प्रोभिजन गरिदिएर यसको सञ्चालन स्वास्थ्य बिमाले नै गरोस् भन्ने यदि नेपाल सरकारले चाह्यो भने चाहिँ यसलाई मजाले गर्न सकिन्छ। होइन ओके, भने मैले अघि हामीले सुरुमा कुरा पनि गरेका थियौँ जस्तो स्वास्थ्य बिमाको विस्तार र अबको बाटो के भन्ने कुरा गरेका थिएँ। मैले भन्न खोजेको अहिले एक्जिस्टिङमा त यहाँहरूले काम गरिराख्नु भएको छ, 25 लाख पुर्याइसक्नुभयो, जिल्लाको कभरेजको सङ्ख्या बढ्दै गरेको छ, सँगसँगै जुन समस्याका क्षेत्रहरू छन् त्यसको विविधीकरणको कुरा पनि हामीले सोच्दै जानुपर्ने होला होइन, बोर्ड त्यतातर्फ पनि जानुपर्ने होला, त्यही अनुसार बोर्डलाई एउटा सक्षम सामर्थ्यवान बनाउनुपर्ने कुरा पनि रह्यो। अब तपाईँको संस्थाको कुरा गरौँ, बोर्ड कति सक्षम कति सामर्थ्यवान छ, आज त तपाईँहरूसँग 25 लाख मान्छे मात्रै छन्, भोलि 3 करोड मान्छे नै आए रे, बोर्डको अवस्था के हो? अब यस्तो छ, पहिला त कस्तो भने बोर्ड सक्षम हुनको लागि यसको चाहिँ तपाईँको पहिला कर्मचारी व्यवस्थापन चाहिँ एकदम सबल र सक्षम हुनुपर्छ, किन त्यो चाहिँ आधारभूत कुरा हो। कस्तो छ अब अहिलेको संरचनालाई अब हामीले हेर्दा कस्तो त भन्दाखेरि हामीले यो कार्यक्रम हामीले ल्याउँदै गर्दा ल्यायौँ, एउटा संरचना बनायौँ, अस्थायी संरचना बनायौँ, एउटा गठन आदेश अन्तर्गत एउटा कर्मचारीको एउटा व्यवस्था पनि हामीले गऱ्यौँ र अधिकांश कर्मचारीमा कस्तो रह्यो त भन्दा दुई किसिमको प्रवृत्ति देखियो। एउटा त के त भन्दा स्वास्थ्य क्षेत्रबाटै अब एउटा कामकाजमा खटिएका केही कर्मचारीको कम्पोनेन्ट एउटा छ भने, अब अर्को भनेको चाहिँ हाम्रो कार्यक्रम विस्तार हुँदै जाँदाको अवस्थामा जुन जिल्लामा अथवा हाम्रो प्रदेशगत अब हाम्रो त तिनटै अब ढाँचामा चलेको छ, अहिलेको चाहिँ संवैधानिक एउटा जुन व्यवस्था छ, केन्द्र पनि छ, प्रदेश पनि छ, हाम्रो स्थानीय तह अथवा जिल्ला पनि छ, अब बाह्य चाहिँ हामीले चाहिँ जुन एउटा कर्मचारीहरू सञ्चालन जुन हामीले परिचालन गर्नु पर्थ्यो यो कार्यक्रम सञ्चालन गर्नलाई, त्यसको लागि चाहिँ धेरै कर्मचारीहरू हामीले चाहिँ करार सेवा अन्तर्गतै हामीले नियुक्ति गऱ्यौँ विगतमा। र अहिलेसम्मको अवस्था कस्तो छ त भन्दाखेरि अब हामीले तिनै कर्मचारीहरूलाई अहिले पनि हामीले उपयोगमा ल्याउनु पर्ने र त्यसमध्ये तपाईँको यो स्थायी संरचना अन्तर्गत रहेका कामकाजमा रहेका अधिकांश कर्मचारीहरू चाहिँ अहिले स्थानीय तहको जुन समायोजन छ यसले गर्दा धेरै जसो समायोजित भएको अवस्था छ र म आउँदाखेरिको अवस्था, म त 1 वर्षदेखि मात्रै यहाँ छु, भर्खर 1 वर्ष भयो मेरो कार्यकाल, म आउँदै गर्दाखेरिको अवस्था जुन थियो अब त्योसँग तुलना गर्ने भने अहिले चाहिँ कर्मचारी यसरी आउने डिपुटेसनमा आउने कर्मचारी चाहिँ 75% चाहिँ बाहिरिसक्नु भएको छ, 25% उहाँहरू रहनुभएको छ र करार सेवामा रहेका कर्मचारीहरू मध्ये पनि कस्तो भने अधिकांश कतिपय कर्मचारीहरू चाहिँ अब छुट्टै एउटा चाहिँ लोकसेवा दिएर पास गरेर अन्यत्र जानुभएको त्यो अवस्था पनि छ भने के कर्मचारी अहिले पनि रहेको अवस्था छ र उनीहरूलाई अहिलेसम्म स्थायी गर्न सकिएको छैन। किन त भन्दाखेरि अब हाम्रा चाहिँ जुन स्ट्रक्चरल जुन हाम्रा प्रब्लमहरू छन् किनभने अहिलेसम्म हामीले एउटा एचआर बाइलज पनि हामीले पास गरिसकेको अवस्था छैन, त्यसमा पनि अब विभिन्न सबैभन्दा ठुलो कम्पोनेन्ट र समस्या भनेको जनशक्तिको, यदि जनशक्तिको समस्याले समाधान गर्ने भने म तपाईँलाई दावासाहब के भन्छु भने स्वास्थ्य बिमा कस्तो हुनुपर्छ, के हुनुपर्छ, कसरी जानुपर्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ अरू देशले पनि सिक्ने गरी हामीले चाहिँ त्यो किसिमको प्रोग्रामलाई चाहिँ इफिसियन्ट बनाउँछ। कति जनशक्ति चाहिन्छ तपाईँहरूलाई, त्यसको कुनै एउटा एसेसमेन्ट केही छ? अब हामीले त्यसो गर्दाखेरि अब हामीले दुईवटा कुरालाई आधार बनाउनुपर्छ, एउटा केन्द्रमा चाहिने जनशक्ति, अब प्रदेशमा चाहिने र स्थानीय तहमा चाहिने जनशक्ति, यो तिनटैकै आँकडा निकाल्नुपर्छ। मैले मोटामोटी मैले एउटा चाहिँ ओएनएम गर्ने सिलसिलामै अब सङ्गठन संरचना बनाउने उसमा चाहिँ मैले मोटामोटी एसेस गर्दाखेरि
अहिले लगभग हामीलाई चाहिँ यो कार्यक्रमलाई एकदम इफिसियन्ट म्यानरमा यदि सञ्चालन गर्ने हो भने चाहिँ केन्द्र प्रदेश र हाम्रो स्थानीय तहमा गरेर लगभग 500 हारिमा हामीले कर्मचारी हामीलाई आवश्यक पर्छ। अहिले तपाईँहरूसँग कति छन् कर्मचारी? अहिले त त्यही 100 जान्छौँ होला। कसरी ह्यान्डल गर्नुहुन्छ त्यही त? अलिकति स्ट्रेसमा छौँ हामी, धेरै स्ट्रेसमा छौँ, तर पनि हिम्मत हारेका छैनौँ। आफ्नो कार्यक्रम चाहिँ हामीले स्वायत्त स्वतन्त्र हुनुहुन्छ होइन कर्मचारीहरू नियुक्त गर्नलाई? बिल्कुल छौँ, तर यस्तो छ, स्वतन्त्र भए तापनि अब एउटा चाहिँ हाम्रो ऐनमै एउटा प्रावधान के छ त भन्दाखेरि हाम्रो कर्मचारीको संरचना ओएनएम गर्ने अथवा त कर्मचारीको संरचनालाई चाहिँ स्वीकृति गर्ने भनेको मन्त्रालय भन्नलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हो र हामीलाई आर्थिक स्रोत प्रदान गर्ने भनेको अर्थ मन्त्रालय हो। त्यस कारण हामीले अनुन्यासित हामी भनौँ न यो तिनवटा त उसको बिचमा एउटा अनुन्यासित एउटा सम्बन्ध छ र हामी चाहिँ अटोनोमस भयौँ भनेर अहिले त हामीलाई धेरै कुरो किसिमको सहायता दिएको छ, तर पनि के छ भने यो दुईवटा कुराको कारणले गर्दा र हामीले कुनै पनि एउटा करेस्पोन्डेन्स गर्दाखेरि अब हाम्रो चाहिँ मातहत हाम्रो चाहिँ सरकारवाला मन्त्रालय भनेको स्वास्थ्य मन्त्रालय हो, त्यसलाई हामीले बाइपास गरेर सिधै हामीले गर्न पनि सक्दैनौँ। यसले गर्दाखेरि हरेक कुरा चाहिँ हामी चाहिँ अटोनोमस हुँदाहुँदै पनि हामीले चाहिँ समन्वय गरेर हामीले जानुपर्ने आवश्यकता छ, त्यसैले गर्दा यसलाई फुल्ली यो अटोनोमस भन्न चाहिँ मिल्दैन। त्यहाँ कुरो रोकिरह कहाँ रोकिरह त? अब यहाँ दुईवटै कुरा अर्थ र स्वास्थ्यबाट रोकियो। अब के कुराहरू हाम्रो बोर्डकै एउटा छलफलका विषय पनि छन्, हाम्रो बोर्डको जुन हिसाबको संरचना छ त्यो बोर्डभित्रै पनि अब एउटा फरक फरक सोच भएका फरक फरक व्यक्तिहरू हुनुहुन्छ, अब त्यसमा चाहिँ अब अलिकति त्यहीँ पनि अब केही नमिलेको कारणले अलिकति यो बायोलज बनाउने कुरामा चाहिँ अलिकति केही तपाईँको ढिला सुस्ती भएकै हो, त्यो कुरा हामीले स्वीकार गर्नै पर्छ। र त्योभन्दा माथि चाहिँ एउटा अस्थायी नै भए पनि एउटा चाहिँ समन्वय संरचना चाहिँ मलाई दिनुहोस् भनेर मैले बारम्बार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई मैले अनुरोध गरेको छु। अब चाहिँ अब त्यसको लागि अलिकति माहौल र अलिक परिस्थिति अहिले चाहिँ बन्दै गएको छ, सायद निकट भविष्यमा त्यो पाइयो भने चाहिँ अब केही कर्मचारीहरूको हामीले व्यवस्था चाहिँ गर्न सकिएला। र हाम्रो ओएनएम पनि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले स्वीकृत गर्नुपर्छ, ओएनएमको एउटा ढाँचा चाहिँ मैले बोर्डबाट पास गराएर त्यसपछि माथि मन्त्रालय पठाएको अवस्था छ। ओएनएम पनि उता स्वास्थ्य मन्त्रालयबाट पास भएको छैन? छैन छैन छैन, त्यो पनि पास हुने क्रममा छ अहिले त हाम्रो सबैभन्दा अहिले चाहिँ ऊ चाहिँ समस्या भनेको अनि आन्तरिक रूपमा संस्थागत हिसाबले हाम्रो अझै पनि हामी अलि चाहिँ जमिसकेको अवस्था रहेन रहेछ नि त, हामी अलि टुक्रा टुक्रा यताउता भएर बसेको, त्यहाँभित्र छिद्रहरू ग्यापहरू हामी कहाँ रहेछन्? अब यहाँनिर एकातिर यो उत्साहजनक सहभागिता, अर्कोतिर त्यो यस्तो मान्छेलाई हामी त्यहाँ जाँदैछौँ जो मान्छेलाई स्वास्थ्यको लागि लगानी गर्नुपर्नेछ, उसको चाहिँ आर्थिक हिसाबले सचेतनाको हिसाबले दुइटै हिसाबले फाइदा भइरहेछ, यताबाट उसँग सचेतना पनि पुगिरहेछ नि त, जानकारी पनि पुगिरहेछ, उसको पहुँचलाई पनि जोडिरहेछौँ हामीले। ती अभिकर्ता भनेको एक किसिमले सोसियल मोबिलाइजर पनि हुन् होइन, उनीहरूले त उनीहरूलाई बुझाउने त्यो यस्तो धेरै कुराहरू उहाँहरूमा गइरहेछ। त्यो ग्रासरुट लेभलको मान्छेलाई प्रत्यक्ष रूपमा लाभ पुग्ने यो कार्यक्रमलाई सशक्त बनाउनको लागि चाहिने जनशक्ति, ओएनएम जस्ता यो एउटा साङ्गठनिक हिसाबमा नीतिगत हिसाबमा गर्नुपर्ने कामले रोक्दाखेरि त त्यहाँनिर फेरि हामीलाई चाहिँ केही अप्ठ्यारो पर्ने र त्यसको मार चाहिँ अन्तिममा चाहिँ त्यही कमन पिपललाई पर्ने भयो नि त। निश्चित रूपमा 4 भइसक्यो तपाईँले भनेको कुरा डिसएग्री गर्नु पर्ने कुनै कारण छैन, यो अहिलेको चाहिँ अहिले सबैभन्दा ठुलो इस्यु भनेको यही हो। मैले त अघि पनि के भने म यसलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु कि मलाई वास्तवमा पुग्ने एउटा चाहिँ संरचना चाहिँ बनाएर कर्मचारी नियुक्ति गर्ने वातावरण बनाइदिने हो अथवा यसमा चाहिँ लोकसेवाले नै एउटा चाहिँ एउटा कर्मचारीको एउटा छनौट गरेर पठाइदिने हो भने म त यसलाई चाहिँ एउटा नेपालमा एउटा चाहिँ भन्दा गेम चेन्जर भनेर अहिले पनि हाम्रो नेसनल प्लानिङ कमिसनले यो प्रोजेक्टलाई गेम चेन्जर भन्ने चाहिँ एउटा चाहिँ नामकरण गरेको रहेछ। साँच्चै नै यो यसले चाहिँ एउटा रूपान्तरणको उसमा दिशामा चाहिँ एउटा महत्त्वपूर्ण एउटा भूमिका खेल्छ भन्ने चाहिँ मेरो आत्मविश्वास हो। एक वर्षभित्रमा प्रकाशी म चाहिँ यो कार्यक्रमलाई उत्कृष्ट बनाएर म देखाइदिन्छु, यदि मलाई चाहिँ चाहिएको कर्मचारी र त्यो किसिमको वातावरण चाहिँ दिने हो भने 500 कर्मचारी चाहियो, यो कर्मचारी 500 नभए पनि अहिलेको मेरो जुन आवश्यक छ त्यसको 50% मात्रै दिने भने मलाई पुग्छ, त्यसलाई भए पनि पर्याप्त हुन्छ। तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको सङ्कल्प चाहिँ के हो त्यो चाहिएको कर्मचारी तपाईँलाई उपलब्ध गराइदियो भने? मेरो सङ्कल्प भनेको चाहिँ यसलाई चाहिँ सबै पहिला त के छ सबै नागरिकहरूलाई नेपाली नागरिकहरूलाई स्वास्थ्य बिमाभित्र आबद्ध गर्ने र हामीभित्र रहेका जति पनि एउटा चाहिँ एउटा सेवा प्रवाहको सन्दर्भमा देखिएका जति पनि कमी कमजोरी जति पनि त्रुटिहरू छन् जति पनि समस्याहरू छन् जसले सर्वसाधारण जनताले फेस गर्नुपरेको छ त्यसलाई चाहिँ हटाउनेतर्फ चाहिँ एउटा चाहिँ तपाईँको क्रान्तिकारी एउटा चाहिँ त्यहाँ चाहिँ एउटा सुधार र एउटा चाहिँ रिफर्म हुने चाहिँ म तपाईँलाई प्रतिज्ञा गर्छु।
अब हाम्रो कार्यक्रम चाहिँ कस्तो छ? यो 3-4 वर्ष हामीले जुन काम गऱ्यौँ नि, अरू देशहरूमा पनि छन्, जस्तो हामीले बाहिर विदेशमा हेऱ्यौँ भने त त्यो लिटरेचरहरू हेर्दा थाहा, धेरै पुराना पुराना 100 वर्ष पहिलादेखि नै एउटा चाहिँ लिगल्ली यसलाई समावेश गरेर सम्बोधन गरेर आएका पनि भेटिन्छन्, खास गरी युरोपतिर त्योभन्दा अरू पनि होला, मलाई त्यति गहिरो ज्ञान त भएन, यहाँलाई बढी जानकारी होला। हामीले त धेरै भाषै नै सुरु गरेको, हाम्रो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो अरूसँग तुलना गर्दाखेरि? अब यसलाई चाहिँ तपाईँको अब हाम्रो प्रभावकारिता यस्तो छ, होइन गर्नुपर्छ गर्नुपर्छ, प्रभावकारिताको हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि हामीले 2-3 वटा कुरा हेर्नुपर्छ। एउटा कुरो चाहिँ हामीले सुरुवात गरेको क्षण र अवधि कति भयो भन्ने कुरो चाहिँ एउटा, त्यो हेर्नुपर्छ, त्यसलाई पनि हामीले बिर्सनु हुँदैन। दोस्रो कुरा चाहिँ अब हामीभित्र रहेका संरचनात्मक अब चाहिँ समस्या र कमी कमजोरीको बावजुद पनि हामीले के गर्न सक्यौँ भन्नेतर्फ चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। तेस्रो कुरा भनेको चाहिँ यो कार्यक्रम ल्याउँदाखेरि हामीले चाहिँ नेपाल सरकार अथवा संविधानले एउटा चाहिँ लिएको जुन एउटा उद्देश्य अथवा सरकारले लिएको जुन उद्देश्य, राज्यले लिएको जुन एउटा उद्देश्य हो, त्यो उद्देश्यको चाहिँ कुन कुन डाइमेन्सनमा चाहिँ के भएको छ भन्ने कुरा हामीले हेर्नुपर्छ। अब यसरी हेर्दाखेरि अब हामीले विश्लेषण गर्दाखेरि हामीले के पाउँछौँ त भन्दाखेरि, पहिलो कुरा त अब तपाईँले अघि उसमा ब्याकग्राउन्ड पनि भनिसक्नुभयो कि अब यो स्वास्थ्य बिमाको इतिहास 150-200 वर्ष पुरानो भइसकेको छ। हामीले त भर्खर सुरु गरेर 3.5 वर्ष चाहन्छौँ भयो, 3.5 वर्षको दौरानमा हामीले 25 लाख जनसङ्ख्यालाई कभर गर्नु, 49 जिल्लामा पुग्नु, 485 हाम्रो स्थानीय तहमा पुग्नु भनेको नराम्रो कुरा होइन। अब हामीले 725 हाउसहोल्डलाई त हामीले चाहिँ 7,25,000 हाउसहोल्डलाई हामीले कभर पनि गरिसक्यौँ। अब लगभग तपाईँको चाहिँ 6.5 लाख हाम्रो चाहिँ अल्ट्रा पुवर भनेको चाहिँ एकदम विपन्न नागरिकलाई पनि हामीले सुविधा दिएका छौँ। त्यस्तै अब हाम्रो सिनियर सिटिजनलाई पनि 2.5 लाख जति हामीले कभर गरिसकेको अवस्था छ। यी भनेको एकदम पोजिटिभ इन्डिकेटर नै हुन्। अब हाम्रो चाहिँ गिभेन एउटा चाहिँ जुन टाइम एउटा कभरेजको कुरा हो, यो चाहिँ एकदम उत्साहजनक इन्क्लुजनको छ, एउटा त उपलब्धि हो। अब अर्को तर्फ हामीले हेर्दा प्रभावकारिताको अब हामीले मूल्याङ्कन गर्दा अर्का 3-4 डाइमेन्सनमा हामीले हेर्नुपर्छ। ती भनेको यसको सेवाको प्रभावकारिताको लागि चाहिँ चाहिने 3-4 महत्त्वपूर्ण कुरामा, एउटा सेवाको पहुँचको सुनिश्चितता अथवा त्यसको सहजता कतिको छ भन्ने कुरा हो। अब त्यो पहुँचको सुनिश्चितता र स्वास्थ्य भन्ने कुरो चाहिँ त्यसलाई भौगोलिक रूपमा पनि हेर्नुपर्छ र वित्तीय हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरूको उपस्थिति र उनीहरूले प्रवाह गरेको सेवाको उसमा पनि हेर्नुपर्छ। त्यो चाहिँ टु बी भेरी फ्रेङ्क त्यो त्यति सन्तोषजनक छैन। किन त भन्दाखेरि एकै जियोग्राफिकल डिस्प्यारिटी पनि छ, तराईमा एक किसिमको छ, पाहाडमा एक किसिमको छ, पाहाडको पनि विकसित र अविकसित ठाउँहरू छ, हिमालमा एक किसिमको छ, किन एक्सेस र आउटरेट आउटरेजलाई एउटा चाहिँ जति जुन हिसाबले बढाउनु पर्ने त्यो बढेको छैन। कहिले कहिले त तपाईँको दुर्गम ठाउँमा त एउटा व्यक्तिले एउटा परिवारले सेवा लिनु पऱ्यो भने तपाईँको चाहिँ 24 घन्टा हिँडेर जानुपर्ने अथवा 2 दिन चाहिँ जानुपर्ने प्रथम सेवा बिन्दुसम्म, त्यति त्यो त बिमा बोर्डको समस्या भन्दा पनि ओभरअल हाम्रो चाहिँ भौगोलिक जटिलता, हाम्रो चाहिँ त्यो चाहिँ इन्स्टिट्युसनहरूको सेवा प्रदायक इन्स्टिट्युसनहरूको राज्यले गरेको विस्तार, तिनको चाहिँ क्षमता, ती कुराहरू छन्। जस्तो प्रभावकारिताको हामीले गर्दा तेस्रो अर्को होइन त्यो पहिल्यैमा जाँदा, दोस्रो भनेको तपाईँको एउटा वित्तीय संरक्षण प्रदान गर्ने कुरा। एक त हाम्रो आउट अफ पकेट एक्सपेन्सेस जुन हामी भन्छौँ, एउटा परिवारले खर्च गर्नुपर्ने जुन व्यक्तिगत जुन एउटा चाहिँ खल्तीबाट निकाल्नुपर्ने जुन खर्च हो, त्यो 57-58% हारिमा चाहिँ त्यसलाई हामी ड्रेस्टिक रूपले चाहिँ घटाउनुपर्छ। त्यो भनेको राज्यले स्वास्थ्य क्षेत्रमा लगानी बढाउनुपर्छ भन्ने कुरा हो। अर्को भनेको अनि गरिबीको जुन एउटा पहिचान छ नि, अहिलेसम्म 77 मध्ये तपाईँ 26 जिल्ला मात्र गरिबहरूको पहिचान भएको छ अल्ट्रा पुवरको, यसलाई चाहिँ व्यापक रूपमा अगाडि बढाएर चाहिँ लाने हो भने सबै गरिबहरू आफ्नो दायरामा आएर यो कार्यक्रमको प्रभावकारिता चाहिँ बढ्थ्यो, एउटा लक्षित वर्ग चाहिँ सबै हाम्रो चाहिँ दायरामा आउँथ्यो। त्यो चाहिँ अलिकति कमी कमजोरी त्यसमा छ, त्यसलाई पनि सुधार गर्नुपर्छ भन्ने हो। तेस्रो भनेको चाहिँ अब हाम्रो सेवाको गुणस्तर, अहिले सबैभन्दा गुनासो भनेको त्यहाँ छ। सेवाको गुणस्तरमा पनि तपाईँको त्यसका भित्री कम्पोनेन्ट भनेको पूर्वाधारदेखि लिएर अब चिकित्सकहरूको उपस्थितिदेखि लिएर ल्याबको सुविधादेखि लिएर फार्मेसीको सुविधादेखि लिएर अब या एउटा व्यवहारिक कुराहरू व्यवहारगत कुराहरू पनि छन्, यी सबै कुराहरूमा चाहिँ तपाईँको चाहिँ अलिकति सुधार गर्दै जाने, त्यसमा के समस्याहरू छन् यसलाई सम्बोधन गरेर यसलाई सुधार गर्दै जाने भने चाहिँ साँच्चै हाम्रो चाहिँ यो कार्यक्रमको प्रभावकारितालाई चाहिँ एकदम बढाउन सकिन्छ, यो एकदमै राम्रो हुन्छ। सुरुवात राम्रो छ, सुरुवात चाहिँ एकदम सन्तोष गर्ने ठाउँ छ भन्छु। तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब सुरुवाती उसमा हेर्दाखेरि यतिको उसलाई चाहिँ हामीले चाहिँ असन्तोष मान्ने ठाउँ चाहिँ कतै पनि म देख्दैन। अब अन्त्यमा पोखरेल सर, जस्तो हामीले विश्वको एउटा चाहिँ अवस्थालाई हेऱ्यौँ भने जुन स्वास्थ्य क्षेत्रमा भएको खर्च चाहिँ 80% जुन खर्च छ त्यो चाहिँ 20% एलिट वर्गले चाहिँ खर्च गरेको भन्ने देखिन्छ।
र जुन 80% मान्छे छ, जुन यहाँले अघि अल्ट्रा पुअर भन्नुभयो, अल्ट्रा पुअर पुअर होइन मध्यम खालका गरिब सबै मान्छेहरू त्यहाँ आउँछ, ती मान्छेले 80% मान्छेले 20% मात्रै खर्च गरिरहेछन् स्वास्थ्य क्षेत्रमा. भनेको मतलब के हो भनेर भन्दाखेरि, ती 80% मान्छेले 20% हिस्सा मात्रै ओगटेको छन् भन्नुको अर्थ यो हो कि बाँकी 80% हिस्सा चाहिँ उनीहरू हामी मर्नलाई तयार हुनु पऱ्यो, हामीसँग क्षमता छैन, उपचार गर्ने उपाय पनि छैन भन्ने कुरा हो नि त. त्यो केही हदसम्म नेपालमा पनि लागू हुन्छ. अब यो मैले भन्न खोजेको यो एउटा अवस्थालाई, एउटा चाहिँ रिभर्स अवस्था जुन छ त्यसलाई चाहिँ अलिकति कन्भर्स गरेर त्यसलाई चाहिँ एउटा चाहिँ एउटा सुल्टो बाटोमा लैजानको लागि हाम्रो यो बिमा, जुन स्वास्थ्य बिमा छ, यो कतिको प्रभावकारी उपकरण हो र यसले त्यो ग्यापलाई, त्यो उल्टो बाटोलाई सुल्टो बनाउन सक्छ कि छैन स्वास्थ्य क्षेत्रमा, तपाईँको धारणा के छ त्यसको लागि? तपाईँको कुनै पनि बिमा कार्यक्रम पूर्णतया इक्विटेबल हुनुपर्छ. त्यो भनेको के हो त भन्दाखेरि, अब इक्विटीमा मान्छेलाई अब भनौँ न कस्तो भने योगदानको मात्रा पनि उनीहरूको आय स्रोतमा चाहिँ भर पर्नुपर्छ. हायर द इन्कम हायर द कन्ट्रिब्युसन भन्ने त्यो एउटा प्रिन्सिपलमा जानुपर्छ. तर हाम्रो उसमा चाहिँ कस्तो भयो त भन्दाखेरि, हाम्रो ठुलो एउटा चाहिँ अनौपचारिक क्षेत्र चाहिँ 80%भन्दा माथि अनौपचारिक क्षेत्र रहेको उसमा उनीहरूको इन्कमको जबसम्म हामीले एसेसमेन्ट गर्दैनौँ तबसम्म अब उनीहरूलाई त्यो इन्कमको आधारमा उनीहरूलाई प्रोपोर्सनेटली हामीले योगदान गराउन गाह्रो छ. तर पनि अब हाम्रो प्रिन्सिपलतर्फ हामीले हेऱ्यौँ भने यो त कस्तो हो त भने, हुनेले नहुनेलाई, शारीरिक रूपमा जो सक्षम छ त्यसले असक्षमलाई, जो अलिकति उमेरमा कम छ, अलिकति यङ छ, त्यसले चाहिँ बुढालाई अथवा तपाईँको केटाकेटीलाई नसक्नेलाई योगदान गर्ने एउटा सिद्धान्तमा आधारित व्यवस्था हो. त्यस्तै हाम्रो लागि एउटा लक्षित ग्रुपको लागि नेपाल सरकारले, कुनै पनि राज्यले भनौँ न, हाम्रो राज्यले चाहिँ एउटा चाहिँ एउटा स्पेसिफिक प्रोग्राम ल्यायो, अल्ट्रा पुअरलाई योगदान नगराउने भनौँ, अब सिनियरलाई नगराउने भन्यो, त्यस्तै हाम्रा चाहिँ केही क्रोनिक रोगवालालाई नगराउने भनौँ, अति अपाङ्ग र अशक्तलाई नगराउने भनौँ. यो भनेको त के हो त भन्दाखेरि, सामाजिक न्यायमा एउटा आधारित एउटा चाहिँ महत्त्वपूर्ण कम्पोनेन्ट हो. त्यसले गर्दाखेरि यो तपाईँले अघि भनेको व्याकरण भनेको कुरो यो 80% 20% दुर्भाग्यपूर्ण स्थिति हो. तर के छ भने, हाम्रो परिवेश त्यो चाहिँ सकेसम्म आउन दिनुहुँदैन भने मेरो मान्यता हो. र स्वास्थ्य बिमा यो कार्यक्रम चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन भयो भने म तपाईँलाई धेरै त यसो गर्दिनँ, तर यो कार्यक्रम चाहिँ त्यसलाई चाहिँ ठुलो हदसम्म सम्बोधन गर्न सक्छ, ठुलो एउटा प्रभावकारी यस उपयुक्त एउटा चाहिँ उपकरणको रूपमा यो हुन सक्छ, एकदमै हुन सक्छ, एकदम स्वीकार्य, एकदम ओनरसिप लिएको मात्रै भन्न खोजेको. किनभने यो त पूर्ण त सामाजिक न्यायमा आधारित कार्यक्रम हो नि, एउटा इक्विटेबल बनाउनको लागि पनि हामीले के गर्नुपर्छ त्यो कुरा त म मान्दछु. पूर्णतया इक्विटेबल बनाउनको लागि भर्खर अब 3-4 वर्ष जान्यो, सिक्दै जान्यो, त्यो हाम्रो ठाउँमा छ होइन. सबै नेगेटिभ मात्रै भनेर हुँदैन, एउटा पोजिटिभली हेर्ने हो भने त 25 लाख मान्छेलाई त हामीले विशेषता चाहिँ यसमा छ, सुधार गर्नुपर्ने कुराहरू छन्, यहाँले ओपनली भनिदिनु भयो, त्यो आखिर पब्लिकले फिल गर्ने कुरा हो, हामीले यहाँ लुकाएर लुक्नेवाला यो चाहिँ यथार्थलाई बोल्नु पनि पर्छ. अब तपाईँको अबको बाटो चाहिँ के हो? तपाईँको त 1 वर्ष सक्यो, अझै तपाईँको 3 वर्ष बाँकी है, तपाईँ 4 वर्षको लामो अब बाँकी रहेको 3 वर्षमा तपाईँले के गर्नुहुन्छ? होइन, यसो छ, अब 3 वर्षमा अब यो कार्यक्रमको चाहिँ प्रभावकारिता बढाउने तर्फ मैले चाहिँ भरमग्दुर मैले प्रयास गर्छु, मेरो प्रतिबद्धता हो. त्यसको लागि के हो त भन्दाखेरि, पहिला चाहिँ अब हाम्रो लागि एउटा चाहिँ जुन एउटा कर्मचारीको एउटा ठुलो एउटा संरचनाको जुन एउटा चाहिँ हामीलाई खाँचो छ, त्यो संरचनालाई छिटोभन्दा छिटो त्यसलाई चाहिँ व्यवस्थित गर्ने एउटा मेरो पहिलो एउटा चाहिँ उचित त्यो हुनेछ. र यो सेवाको विस्तार, जुन स्वास्थ्य बिमाको यो सेवाको विस्तारलाई 77 जिल्लामा र घर घरमा पुर्याउने एउटा दोस्रो टार्गेट हो मेरो. त्यो अनुसार मेरो चाहिँ वार्षिक कार्ययोजना र मेरो एक्सन प्लान पनि बनाएर म त्यसरी हिँड्छु. र तेस्रो भनेको चाहिँ यो सेवालाई चाहिँ प्रभावकारी, गुणस्तरयुक्त र सबैको पहुँचमा चाहिँ पुर्याउने त्यो तिनवटा स्ट्राटेजीमा चाहिँ मैले चाहिँ भरमा आफ्नो सम्पूर्ण इनर्जी र आफ्नो सम्पूर्ण समयलाई चाहिँ त्यहाँ खर्चिनेछु. र यसलाई चाहिँ एउटा चाहिँ साउथ एसियामा एउटा चाहिँ प्रभावकारी एउटा स्वास्थ्य बिमाको एउटा चाहिँ कार्यक्रमको रूपमा चाहिँ यसलाई चाहिँ विकसित गरेर लैजाने मेरो चाहिँ लक्ष्य छ. त्यही अनुसार एक्सन प्लान पनि भनौँ. 77 जिल्लामा कहिले पुग्न सकिन्छ, कहिलेसम्म पुग्न सकिन्छ? मेरो लक्ष्य भनेको 60 जिल्लामा त म केही अवधि नै पुग्दैछु. अनि त्योभन्दा बाँकी रहेको 17 जिल्लाको लागि प्रारम्भिक कार्यहरू सिद्ध्याउने सघाउने मेरो कार्यक्रम कि नेपाल सरकारको नीतिगत कार्यक्रममा पनि यो चालु आर्थिक वर्षमा 77 जिल्लामा पुर्याउने भन्ने हो.
तर हाम्रा विभिन्न यो कर्मचारीदेखि लिएर हाम्रा लजिस्टिक एउटा चाहिँ म्यानेजमेन्टमा रहेका विभिन्न बाधा अवरोध र व्यवधानहरूको कारणले गर्दाखेरि हामीले चाहिँ ठ्याक्कै अपेक्षित समयमा कतिपय कार्यहरू गर्न नसकिँदो रहेछ। तर पनि अब यो विषम परिस्थितिमा पनि 60 जिल्लामा त म 1.5 महिनामै पुग्दैछु, बाँकी रहेको 17 जिल्लाको पनि प्रारम्भिक चरणका कार्यक्रमहरू चाहिँ अगाडि बढाउने मेरो लक्ष्य छ। स्वास्थ्य, तपाईँले सामाजिक स्वास्थ्य बिमा भन्नुभयो, सामाजिक स्वास्थ्य बिमा सबैको बिमा बनाउन सकिन्छ? एकदमै बनाउन सकिन्छ। त्यसैको लागि पनि सामाजिक स्वास्थ्य बिमा अथवा राष्ट्रिय बिमा कार्यक्रम भनेर यसलाई भनियो। कहिले राष्ट्रिय बिमा कार्यक्रम पनि भनिन्छ, कहिले सामाजिक स्वास्थ्य बिमा कार्यक्रम पनि भनिन्छ। किन समाजको यो चाहिँ धड्कन सबैको एउटा धड्कनसम्म पुर्याउने, ग्रास लेभलसम्म पुर्याउने नि हाम्रो चाहिँ साँच्चै भने भित्री उद्देश्य नै त्यही नै हो। यो सुरुवात गर्दा यहाँनिर अलिक बिग्रिरहेको छ, अलि सुधार गर्नुपर्ने ग्याप यहाँनिर छ है भने जस्तो तपाईँलाई कहीँ लागेको छ कि छैन? होइन, एउटा चाहिँ के हो, मलाई चाहिँ एकदम सबैभन्दा खड्केको कुरो के हो त भन्दाखेरि, पहिला हामीले चाहिँ एउटा कुनै पनि कार्यक्रमलाई चाहिँ दिगो बनाउनको लागि त्यसको लागि आवश्यक के कुराहरू हुन्छन्, जस्तो उदाहरणको लागि एउटा सिस्टम, एउटा प्रणाली, एउटा चाहिँ व्यवस्थित प्रणाली भयो भने त्यो कुनै पनि कार्यक्रम दिगो हुन्छ। अब हामीले के गर्यौँ त भन्दा, हामीले कार्यक्रम विस्तारका उसलाई चाहिँ हामीले एकदम उत्साहपूर्वक अगाडि बढायौँ, अलिक पपुलिस्ट कार्यक्रमहरू चाहिँ हामीले धेरै अगाडि बढायौँ। तर के गरिँदैन त, कुन चाहिँ पाटो छुट्यो त भन्दाखेरि, यो कार्यक्रमलाई दिगो बनाउनुको लागि गर्नुपर्ने जस्तो एकदम मिनिमम कुराहरू, एउटा ऐन कानुन बनाउने कुराहरू, त्यो पनि अलिकति कार्यक्रम विस्तार भएको 2 वर्षपछि मात्रै ऐन बन्यो, त्यस्तै नियमावली 3 वर्षपछि बन्यो, त्यस्तै अरू तपाईँको विभिन्न किसिमका हाम्रा चाहिँ कार्यविधिहरू, त्यस्तै अहिलेसम्म तपाईँको कर्मचारीको बाइलज पनि अहिलेसम्म नबन्नु भनेको तपाईँको दुर्भाग्यपूर्ण कुरो के हुन्छ। म त आएको डे वानदेखि, आएको पहिलो दिन, जबसम्म हामीसँग यी सबै सिस्टमहरू, यी सबै हाम्रो कार्यविधिहरू हामीसँग रहँदैनन्, तबसम्म यसलाई दिगो गर्न सकिँदैन भने म त डे वानदेखि लडेर हिँडेको मान्छे गर्नु सकेँ। प्रतिकूल परिस्थितिमा पनि मैले चाहिँ एकदमै आफ्नो चाहिँ अडान छोडेको छैन, अहिले पनि मैले त्यो भन्न छोडेको छैन। तर अब चाहिँ अलिकति माहौल र परिस्थिति अलिकति अब सबैले बुझ्न पनि थाल्नुभयो, अहिले चाहिँ मैले अलिकति सहयोग पाएको मैले अनुभूति पनि गरेको छु, अब केही होला भने मलाई विश्वास छ प्रकाश। एउटा छुटेको एउटा पाटो यो लाग्यो तपाईँलाई, होइन, कानुन बिना नै हामीले स्वीकार गर्नुपर्छ। अनि अर्को उता कम्युनिटीमा गइसकेपछि त्यहाँ कतै मिसिङ पाटो केही छ? मिसिङ पाटो चाहिँ अलिकति अहिले पनि तपाईँ चेतना एउटा जुन हिसाबको एउटा अवेरनेस अब वास्तवमा सर्वसाधारणलाई चाहिँ पुर्याउनु पर्थ्यो, त्यसमा हाम्रो पनि एउटा चाहिँ मिसिङ पाटो नै भन्छु। हाम्रो कस्तो रहेछ भने, अब एउटा सार्वजनिक निकाय भइसकेपछि यसले कुनै पनि काम गर्दाखेरि एउटा प्रोक्युरमेन्टका जुन हाम्रा चाहिँ नीतिगत जुन व्यवस्थाहरू हुन्छन्, कानुनी व्यवस्थाहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले सबै पालना गरेर जानुपर्ने, त्यसले गर्दाखेरि हामीले चाहे जसो गर्न नसकिने, एकजना यहाँ गएर यति खर्च गर्छु, यति प्रचार प्रसार गर्छु भन्दा नहुने रहेछ। अब यसलाई चाहिँ अब हामीले त प्रोसेसमै जानुपर्दा एउटा जुन एउटा प्रभावकारितामा हामीले अवेरनेसको प्रोग्रामहरू लानुपर्ने हो, सर्वसाधारणलाई एकदमै हामीले भित्रैदेखि बुझाउनु पर्ने हो। त्यसमा चाहिँ म पनि स्वीकार गर्छु, यसमा चाहिँ हाम्रो बिमा बोर्डको तर्फबाट पनि केही ल्याप्सेसहरू भएका छन्। तर के छ भने, यो कर्तव्य भनेको हाम्रो मात्रै नभएर नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अरू निकायको सबैको हो। यसलाई एउटा सामाजिक एउटा साझेदारीको कार्यक्रम भएको हुनाले पनि यसले सबै व्यक्तिहरू, स्थानीय तह पनि त्यति नै जिम्मेवारी छन्, प्रदेश तहहरू पनि त्यति नै जिम्मेवारी छन्, सबै तहका सरकार र सबै किसिमका हाम्रा चाहिँ स्टेक होल्डर जति पनि हुनुहुन्छ उहाँहरूले पनि यसलाई आत्मसात गरेर चाहिँ यस्ता कार्यक्रमहरू लगिदिएदेखि यसको प्रभावकारिता एकदम बढाउन सकिन्थ्यो। त्यो चाहिँ अलिकति अहिले मिसिङ लिङ्केज भनेको चाहिँ मलाई त्यो लागिरहेछ। एकले अर्कोलाई तपाईँको चाहिँ एकदम यो कस्तो भने नबुझिदिने र त्यसमा चाहिँ जुन एउटा जुन ग्यापहरू हुन्छ, ग्यापलाई न्यारो डाउन गर्नेतर्फ चाहिँ एउटा आवश्यक एउटा सक्नेले पनि नगरिदिने, त्यो चाहिँ एउटा दुर्भाग्य हो। त्यसमा चाहिँ मलाई अलिक खड्केकै कुरा हो यो, आगामी दिनका सुधार गर्दै जानु, समन्वय पनि व्यापक रूपमा बढाउनुपर्छ। हस् त, यो समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल प्रकाशजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँले चाहिँ महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण किसिमका इस्युहरू उठाइदिनु भयो। वास्तवमा यो सबैले बुझ्नु पनि पर्ने कुरा हो, एकदमै अत्यन्त महत्त्वपूर्ण विषयमा यहाँले चाहिँ मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद। हस् धन्यवाद। हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको कार्यक्रममा आइटुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।